यो विज्ञापनिक विश्राम पछि फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कार्यक्रममा गैंडाकोट नगरपालिका अन्तर्गत नेपाली कङ्ग्रेस गैंडाकोट नगर समितिका सभापति बद्री सापकोटासँग कुराकानी गरिरहेका छौँ। फेरि यसलाई जोड्न चाहन्छु। स्थानीय निर्वाचन आइराखेका छ, तपाईँहरूले थाहा पाउनुभयो होला हिजो, हजुर, मनोनयन गर्ने दिन, नाम फिर्ता लिने दिन, मतदान गर्ने दिन, सारा कुराको सेड निर्वाचन आयोगले निकालेको छ। तपाईँ उम्मेदवार हो कि होइन? यो नेपाली कङ्ग्रेस पार्टीमा के छ भने, तपाईँको म नगर सभापति हुँ, यो गैंडाकोट नगरपालिकाको म पार्टीको फर्स्ट म्यान होइन सभापति हुँ, र म स्वाभाविक रूपमा त्यो मेयरको दावेदार हुन्छ नै, म मेयरको दावेदार हुँ होइन। त्यही अनुसार चाहिँ तपाईँको, तर हाम्रो पार्टीमा सँगसँगै कुरा के छ भने, दुईवटा कुरा छ कि, एउटा भन्नका निम्ति, एउटा साँच्चै हुनका निम्ति गरिने दाबी, तपाईँ चाहिँ के हो? म एकदम हुनका निम्ति हो मेरो दाबी चाहिँ, यो भन्नका निम्ति मात्रै होइन। तर सँगसँगै कुरा के जोडेर आउँछ भने, अब चाहिँ हाम्रो पार्टीको टिकट, म आफ्नो टिकट आफै लेख्ने होइन फेरि होइन, यो हामीभन्दा माथिल्लो निकायले, हामी सिफारिस तहको मात्रै हामी चाहिँ अधिकार राख्छौँ, हामीभन्दा माथिल्लो तहले चाहिँ भन्छ नि आधिकारिक उम्मेदवार यो हो भनेर टिकट दिने भनिन्छ नि, यो घोषणा गर्ने कुरा हुन्छ, त्यो चाहिँ निर्णय गर्ने कुरा हुन्छ, त्यो पार्टीले निर्णय गर्छ भन्ने पनि मलाई चाहिँ लाग्छ। लाग्ने स्थानीय तहमा तपाईँ निर्णय गर्ने सबैभन्दा महत्त्वपूर्ण पदमा हुनुहुन्छ, आफ्नै पक्षमा गर्नुहुन्छ? यस्तो हो, मेरो पक्षमा गर्छु, मैले एकल लेख्ने कुरा छैन। हाम्रो यो टिमले उम्मेदवार बनाउने सन्दर्भमा नेपाली काङ्ग्रेसको स्पष्ट विधानमा लेखेको छ, त्यसलाई थप तपाईँको केही कन्फ्युजन भएको कुरालाई नै एउटा निर्देशिका आउँदैछ, त्यो निर्देशिकाले अझ प्रष्ट पार्ला, तर त्योभन्दा पनि विधान नै काफी छ। विधानले नै सबै किसिमका उम्मेदवारहरू, सबै किसिमको चाहिँ उम्मेदवारहरूलाई एउटा सिफारिसको तह छ, एउटा निर्णयको तह छ। सिफारिसको तहबाट पनि एउटा चाहिँ तपाईँको त्यसको मापदण्ड बनाएको छ, र त्यो मापदण्ड अनुसार चाहिँ तपाईँको सिफारिस भएर आउनुपर्ने, त्यो सिफारिसलाई तलमाथि गर्न नपाइने माथिल्लो निकायले, त्यही अनुसार माथिल्लो निकायले पनि नेतृत्वको लडमा, सनकमा होइन, त्यो चाहिँ आफ्नो चाहिँ कमिटी बनाउने, त्यो कमिटीमा फेरि कस्तो किसिमको व्यक्तिहरू राख्ने, र त्यो कमिटी बनाउँछ संसदीय समिति भन्ने, तलदेखि नै संसदीय समितिको अभ्यास गरेको छ, वडा तहको निर्णय गर्ने, वडा तहको टिकट टुङ्ग्याउनेसम्म पनि संसदीय समितिले टुङ्ग्याउने भनेर नेपाली कङ्ग्रेसले त्यो किसिमको चाहिँ विधानमा प्रष्ट गरेको छ, त्यो विधान प्रक्रिया अनुसार आउँछ। र मलाई लाग्छ, मेरो सन्दर्भमा कुरा गरिहाल्नुभयो, स्वाभाविक रूपमा मलाई के लाग्छ भने, वास्तवमा परिवर्तन गर्नका निम्ति म पार्टीमा, यो सङ्गठनमा लागेर काम गर्दै गर्दा वास्तवमा यो समाजसेवा नै हो हाम्रो उद्देश्य, र यो गैंडाकोटको मुहार फेर्ने कुरा नै हो सँगसँगै होइन। यो यो यसमा चाहिँ गैंडाकोटमा चाहिँ एउटा विकासको मोडल चाहिँ अलिक फरक किसिमको चाहिँ मोडललाई चाहिँ स्थापित गरौँ, र यो किसिमले विकास भनेको यो पनि हो है सँगसँगै भनेर चाहिँ लिएर जाउँ भनेर अलिक केही आफूसँग केही योजना छ, केही चाहिँ मसँग चाहिँ केही त्यो काम गर्न सक्ने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अवस्था छ, त्यो हिसाबले चाहिँ मैले अहिले चाहिँ म नगर प्रमुख भएँ भने यसरी काम गर्छु भनेर मेरो आफ्नो चाहिँ मेरो पार्टीमा दाबी चाहिँ रहन्छ। र अब पार्टीको अब फेरि टुङ्ग्याउने कुरा त फेरि अब माथि यहाँलाई सोधिहालेँ मैले, तपाईँका पार्टीका अग्रजहरूले घोषणा गरिराख्नु भएको छ कि, विभिन्न मोर्चाहरूबाट घोषणा गर्नुभएको छ, समाचारमा आइराखेको छ, हजुर, अहिलेको उपमेयरले पनि, म धेरै अनुभवहरू बटुलिसकेँ, म पनि हुनु पाउनुपर्छ, तपाईँ चर्चा गरे जस्तो अग्रज नेता मदन भक्त अधिकारीले पनि हजुर घोषणा गर्नुभएको छ, हजुर, अर्को एकजना व्यक्तिले पनि घोषणा गर्नुभएको छ, धेरै व्यक्तिले घोषणा गरिराख्नु भएको छ, धेरै चर्चामा आइराखेका छन्, त्यो बिचमा तपाईँ नै हुनु पर्छ भनेर जनताले भन्छन् कि भन्दैनन्, कस्तो लाग्छ? अनि यो नेपाली काङ्ग्रेस तपाईँको कमिटीले पनि तपाईँलाई निर्णय गर्नु पऱ्यो होइन? निश्चित हो, यो के हो भने, यो नेपाली काङ्ग्रेस पार्टीमा यो नगर प्रमुखको आकाङ्क्षी धेरै साथीहरू हुनुहुन्छ, त्यो स्वाभाविक होइन। यो कस्तो भने, यो हिजो चाहिँ आजभन्दा 30 वर्ष अगाडि पनि, 20 वर्ष अगाडि, 25 वर्ष अगाडि, 30 वर्ष अगाडि पनि उहाँहरूले नै दाबी गर्नुभयो, कतिले जिम्मेवारी पाउनुभयो होइन, त्यसपछि निरन्तर फेरि उहाँहरूकै दाबी छ अहिलेसम्म पनि होइन। यो चिजलाई त अब पार्टीले पनि मूल्याङ्कन गर्ला, तत्त्व निर्णय गर्ने निकायले पनि त्यसलाई चाहिँ मूल्याङ्कन गर्ला, त नेपाली काङ्ग्रेस पार्टीमा त्यो नगर प्रमुखका चाहिँ चलाउन सक्ने, आकाङ्क्षा गर्ने साथीहरू थुप्रै हुनुहुन्छ, त्यसमा केही कुरा छैन। मभन्दा सिनियर अग्रजहरू, मैलेभन्दा धेरै यो पार्टीका निम्ति चाहिँ दुःख मेहनत गरेका अग्रजहरू पनि यसमा चाहिँ आकाङ्क्षीको रूपमा हुनुहुन्छ, त्यसलाई मैले अन्यथा लिने कुरा केही होइन। तर अब मलाई अहिले आफ्नो चाहिँ बुझाइ के हो भनेदेखि, जसले त्यो जिम्मेवारीका निम्ति दाबी गर्छ, जसले त्यो वास्तवमा त्यहाँ चाहिँ म यसरी गएर काम गर्छु भन्छ भने, त्यो म हुन्छु भन्दै गर्दा किन हुने भन्ने कुरा सँगसँगै जोडिएर आउँछ। ल, म मेयर हुन्छु भन्दै गर्दा अथवा म नगर प्रमुख हुन्छु भन्दै गर्दा किन हुने, के का लागि हुने भन्ने कुरा सबैभन्दा एउटा चाहिँ अहम प्रश्न हो। र अहिलेको जनताले यो व्यक्तिलाई
त्यो पदमा पुर्याउनका निम्ति किन पुर्याउने भनेर क्वेसन गर्छ आफूलाई, यत्तिकै मतदान गर्नेवाला चाहिँ छैन, यो चाहिँ सच्चै जनता हो। हेर्नुहोस्, यो चाहिँ अहिलेको जनता भनेको सच्चै जनता हो, त्यसमा पनि गैँडाकोटको जनता भनेको अत्यन्तै सचेत छ। हेर्नुहोस्, त्यस कारणले यिनीहरूले कुनै पनि कुराको परिणाम खोज्छ र जसले आशा जगाउन सक्छ त्यसका पक्षमा मतदान गर्छ, जसले भरोसा दिलाउन सक्छ त्यसका पक्षमा मतदान गर्छ। त्यस कारणले अब आकाङ्क्षा गर्दैमा सबै आकाङ्क्षाहरू पुरा हुँदैन, त्यो त मेरा पनि सबै आकाङ्क्षाहरू पुरा हुँदैन, कसैको पनि आकाङ्क्षा गर्दै हुँदैन, त्यो अनुसारको कर्म गर्न आफूले छोड्नु पनि भएन। तर अब बाँकी कुरा के हो भनेदेखि, यो सिनियरहरूले गर्नुभयो, उमेरका हिसाबले सिनियरहरूले गर्नुभयो, अनि हिजो चाहिँ जिम्मेवारी निर्वाह गरेका हिसाबले सिनियरहरूले गर्नुभयो, यस्तो कुरा चाहिँ होइन। हिजो मैले नगरसभापतिको उम्मेदवार हुँदै गर्दाखेरि पनि मभन्दा धेरै अग्रजहरूको पनि आकाङ्क्षा थियो होला, अब यो सँगसँगै त्यस्तो कुरा भए रहेन। त्यस कारणले अहिलेको पनि मलाई के लाग्छ भने उहाँहरूले आकाङ्क्षा गरेर उहाँहरूलाई पनि व्यवस्थापन गर्ने ठाउँ छन् होइन, अरू त्यसपछि लगत्तै चाहिँ अरू अन्य निर्वाचनहरू पनि आउँदैछन् र त्यसमा अग्रजहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जे होस् उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको स्थानमा अझ कम कार्यकारी स्थानमा चाहिँ होइन, किनभने यो नगर प्रमुख भनेको अत्यन्तै कार्यकारी जिम्मेवारीका हिसाबले हिसाबले एकदमै कार्यकारी जिम्मेवारी हो। त्यस कारणले यसका निम्ति खट्ने कुरा रहला, यसका निम्ति यो नयाँ किसिमका आयामहरूलाई बुझ्ने कुरा रहला, अनि यसलाई चाहिँ सञ्चालन गर्ने विधि पद्धति र त्यो विधि पद्धतिलाई स्थापित गर्नका लागि त्यसमा चाहिँ प्रयोग हुने टुल्सहरूको चाहिँ प्रयोगको कुरा होला, सँगसँगै यो सबै कुराहरू र विकासका नयाँ नयाँ आयामहरू आएका आयामहरू चाहिँ थपिँदैछन् र अलिक फरक ढङ्गले विकासलाई हेर्न थालिएको छ, त्यसलाई गैँडाकोटका सन्दर्भमा चाहिँ तपाईँको अगाडि बढाउने कुराहरू होला। यो सबै कुराका निम्ति वास्तवमा चाहिँ अब म चाहिँ मसँग त्यो किसिमको योजना छ, त्यो किसिमको चाहिँ भिजन छ, त्यो अनुसार म काम गर्न सक्छु भने म एउटा कुरा गर्दिनु न, पार्टीको नेतृत्व लिने कुरामा पनि पुस्तान्तरण भयो, अब स्थानीय सरकार हाक्ने कुरामा नेपाली कङ्ग्रेस तर्फबाट उम्मेदवार बन्ने कुरामा पनि पुस्तान्तरण हुन्छ, निश्चित हुनुपर्छ भन्ने मलाई लाग्छ, निश्चित त्यो हुन्छ, निश्चिन्त हुनुहुन्छ यहाँनिर कुरा छ नि, म चाहिँ निश्चिन्त छु, म निश्चिन्त छु, किनभने धेरै किसिमले जो निर्णय गर्ने तहमा हुनुहुन्छ नेताहरू र उहाँहरू पनि उहाँहरूसँग पनि अब मेरो चाहिँ सामान्य संवाद चाहिँ चलिरहेकै छ भइरहेकै छ र उहाँहरूले एक किसिमले मेरो जुन उत्साह छ नि त्यो उत्साहलाई चाहिँ उहाँले एकदम सकारात्मक रूपमा लिइराख्नु भएको छ र अब एउटा प्रक्रियाबाट आउँछ, फेरि एउटा दुईवटा नेताले चाहेर हुने पो होइन, यसमा यस्तो नेपाली कङ्ग्रेस पार्टी त हेर्नुहोस् यति डेमोक्रेटिक पार्टी छ नि, हेर्नुहोस् यति चाहिँ तपाईँको हरेक निर्णयमा चाहिँ आफ्नो अपनत्व चाहिँ मान्छेहरूलाई हुन्छ कि हरेक युनिटकामा बसेर काम गर्ने मान्छेलाई अपनत्व हुन्छ, वडाको तहले सिफारिस गर्ने, वडामा पनि वडा कार्य समितिमा रहेका साथीहरूले सिफारिस गरेर पठाउने, त्यसपछि नगरको तहमा आउने, सके सर्वसम्मत नसके बहुमतले टुङ्ग्याउने भनेको छ, हेर्नुहोस् योभन्दा लोकतान्त्रिक दुनियाँमा केही पनि हुँदैन। इन्टेन्सनल्ली तपाईँले चाहना गरे भन्दा फरक व्यक्तिले पनि त्यो पद प्राप्त गर्न सक्ने सम्भावना रहँदैन, होइन राजनीतिक सम्भावना खेल हो, त्यो सम्भावना रहन्छ नि, त्यति बेला पुस्तान्तरण रोकिन्छ, अनि पुस्तान्तरण रोकिने कुरा सँगसँगै पुस्तान्तरण मात्रै कुरा छैन नि, यहाँ डेभलपमेन्टको कुरा पनि सँगसँगै छ, तपाईँले भने जस्तै पुस्तान्तरण भयो भने डेभलपमेन्टको कुरा अझ बढी अगाडि बढ्छ, सहज हुन्छ, सहज हुन्छ, मेरो कुरा त्यो सहज हुन्छ भन्ने मलाई लाग्छ, तर के हो भने पुरानै जेनेरेसन या त्यस्तै खालको चाहिँ मभन्दा पनि धेरै चाहिँ अग्रज मान्छेले पनि त्यसमा मतलब काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवार बनेर आउनुभयो भने मेरो त दायित्व नै छ होइन, मेरो चाहिँ मैले चाहिँ एकदम कानमा बोकेर होइन उहाँहरूलाई चाहिँ निर्वाचित गराउने होइन, अब म चाहिँ पार्टीले एउटा घोषणापत्र तयार गर्छ त्यही कुरा हो, अब त्यो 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 ठाउँमा त्यो पदको हैसियतमा रहँदै गर्दा मैले चाहिँ यो तलमाथि नगरिकन मेरो अग्रज भए तापनि होइन तपाईँलाई मैले सम्मान गर्नुपर्ने सम्माननीय व्यक्तित्व भए तापनि यो पार्टीको यो जुन किसिमको चाहिँ घोषणापत्र जनताका बिचमा गरेको प्रतिबद्धता हो र तलमाथि नगरिकन काम गर्नु भने निर्देशन गर्ने ठाउँमा चाहिँ म रहन्छु होइन, तर मैले चाहिँ त्यो जिताउने चाहिँ मेरो चाहिँ कर्तव्य रहन्छ। तर एउटा कुरा राजनीतिमा चाहिँ मापन गर्ने मापकहरू जति पनि टुल्सहरू हुन्छ, टुल्स नभएको कारणले गर्दा बद्रीजी भन्दा फलानु चाहिँ ठिक, बद्रीजी भन्दा फलानु चाहिँ बेठिक भनेर मापन गर्न बडा अप्ठ्यारो छैन, यस्तो हुन्छ, अब कतिपय कुराहरू मापन गर्नलाई ठ्याक्कै चाहिँ मापन हुन्छ नि, जस्तो आफ्नो पार्टीको आन्तरिक प्रतिस्पर्धामा त्यो लोकप्रियताको कुरा पनि त्यहाँ जोडेर हेर्न सकिन्छ, त्यो चिजलाई पनि तपाईँको एक किसिमको मापन हो, आफ्नै क्याडरहरूको बिच क्याडरहरूले चाहिँ चाहे भने त्यही क्याडरहरूले हो, त्यो जो वडा तहमा बसेर काम गरेका छ, टोल कार्य समितिमा बसेर काम गरेका उहाँहरूले नै हो, त्यो जनताको घर घरमा गएर मत माग्दिने चुनाव निर्वाचनको बेलामा हामी त के गरौँला, एउटा चोकमा मान्छे जम्मा भयो भने भाषण गरौँला होइन, तर घर घरमा गएर मत माग्दिने त्यो तल बसेर त्यो टोल तहमा बसेर चाहिँ सङ्गठन गर्ने मान्छेहरूले, यदि उहाँहरूको नै रोजाइ चाहिँ
होइन विपरीतको चाहिँ उम्मेदवार हामीले दिइरहेका छौँ, उहाँहरू सक्रिय भएर लाग्नुहुन्न। काङ्ग्रेसको कमिटेड सदस्यले काङ्ग्रेसलाई भोट त दिँदै गर्छ, दिन्छ होइन, तर त्यसले चाहिँ काङ्ग्रेसको सदस्यले मात्रै भोट दिएर त पुग्दैन। गैँडाकोटको सन्दर्भमा जम्मा 4500 चाहिँ तपाईँको 4600 तपाईँको भोटर हो, हाम्रो काङ्ग्रेसको चाहिँ सदस्य हो, त्यतिले मात्रै भोट त पुग्दैन। भोट त तपाईँको तपाईँको 49000 त तपाईँको यहाँ त मतदाता छ होइन, त्यस कारणले तपाईँको अरू धेरै चाहिँ तपाईँको त्यस्तो खालका चाहिँ फ्याक्टर्सहरूले काम गरिरहेको छ। आफूलाई मन परेको उम्मेदवार छ भने त्यो जाँगरका साथ लाग्दो रहेछ, एकदमै आशा लाग्ने उम्मेदवार छ भने जाँगरका साथ लाग्दो रहेछ, अनि त्यो चाहिँ होइन भने अलि त्यो अलिक विगतको इतिहास त देखायो, थोरै चाहिँ निष्क्रियता चाहिँ थोरै निष्क्रियता चाहिँ देखिँदैछ। त्यस कारणले त्यो पार्टीभित्र पनि रुचाइएको व्यक्ति चाहिँ तपाईँको भयो भने त्यो पार्टीका सदस्यहरूले चाहिँ एकदम फुल फेजमा भनौँ न होइन, आफ्नो पुरा इफोर्ट लगाएर पुरा शक्ति लगाएर चाहिँ मत माग्ने, पार्टीको पक्षमा मत गर्न चाहिँ लाग्ने चाहिँ देखिँदो रहेछ। हिजो तपाईँहरूको साथ नगरपालिकामा मेयरमा पराजित हुनुभयो, अब चाहिँ जित्ने आशामा हुनुहुन्छ? होइन, यसपालि त हाम्रो जो उम्मेदवार भए पनि निश्चित रूपमा चाहिँ हामीले निर्वाचन जित्छौँ। त्यसो भए हिजो पराजित हुनुको कारण के रहेछ त? केही हो, त्यही मैले अगाडि पनि तपाईँकै टेलिभिजन मार्फत पनि मैले केही कुराहरू राखेको थिएँ कि त्यहाँ केही कुराहरू छन् हाम्रा बिचका चाहिँ मनमुटावहरूका कारणले, हाम्रो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाका कारणले हामीले त्यो किसिमको अवस्था चाहिँ बेहोरेको। हिजो धेरै कुण्ठा बोकेर वर्षौँदेखि सङ्गठन गरेर बसेको मान्छेमा के हुँदो रहेछ भने एक किसिमको कता कता चाहिँ कुण्ठा हुँदो रहेछ, अनि मौका आउँदा हिसाब किताब मिलाउँ भन्ने लाग्दो रहेछ, सत्य कुरा हो। हेर्नुहोस्, त्यस कारणले हामीलाई चाहिँ के लाग्छ, त्यो चिजहरू चाहिँ अलिकति काङ्ग्रेसभित्रको मत कम भएको कारणले मात्रै थिएन त्यो हामीले निर्वाचन हारेको, कि अब हामीभित्रका मनहरू चाहिँ एक ठाउँमा नभएको कारणले हो। अहिले अधिकांश मनहरू हाम्रा जोडिएका छन् र काङ्ग्रेस लगभग सर्वसम्मत जस्तो, अब गैँडाकोटको सन्दर्भमा गुट रहित जस्तो चाहिँ नेपाली काङ्ग्रेस अहिले बनाउन हामी सफल भएका छौँ। आफूले भनेका उम्मेदवार आएनन् भने फेरि त्यो कुरा दोहोरिएला कि नदोहोरिएला? होइन, अब अहिले दोहोरिन्छ भन्ने लाग्दैन, अहिले दोहोरिन्छ भन्ने लाग्दैन। अहिले हामीले उम्मेदवार छान्ने बेलामा नै यो कुरामा हामी एकदमै सचेत छौँ। मैले सबै वडाका साथीहरूलाई हामीले सर्कुलर गरिसकेका छौँ, त्यो नगरवडा संवादमा पनि मैले त्यो उहाँलाई पटक पटक भनेको छु। उहाँले क्वेसन उठाउनुहुन्छ कि तपाईँको हाम्रै कार्यकर्ताहरूले नेताको खल्तीबाट टिकट नआओस्, नेताको खल्तीबाट टिकट आउँदै गर्दा यहाँ चाहिँ यस किसिमको चाहिँ अहिलेसम्म परिणाम आएको भनेर भन्नुहुन्छ। मैले उहाँहरूलाई विनम्रताका साथ उहाँ त्यहाँ पनि अनुरोध गरेको छु, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि अनुरोध गर्छु, नेपाली कङ्ग्रेसको त्यो वडा तहमा बस्ने वडा कमिटीलाई त्यो किसिमको अधिकार दिएको छ। तपाईँहरूले नेताको खल्तीबाट यदि टिकट चाहनुहुन्न भने तपाईँहरूको हातमा जिम्मेवारी छ, अहिले तपाईँहरूले आफ्नो वडाबाट नै सके सर्वसम्मत नसके बहुमतले टुङ्ग्याउनुहोस्, उम्मेदवार टुङ्गाएर तपाईँहरू पठाउनुहोस्, त्यसलाई तलमाथि चाहिँ हुन दिइने छैन, त्यही अनुसार तपाईँको रोजाइ अनुसारको उम्मेदवार आउँछ। त्यसपछि नेतालाई दोष लगाउनु पर्ने अवस्था पनि आउँदैन, आफूले भित्र चाहिँ टुङ्ग्याउन नसक्ने, आफ्नो हातमा जिम्मेवारी हुँदा आफूले चाहिँ 10-15 जनाको चाहिँ हुल चाहिँ सिफारिस गरेर पठाउने, अनि त्यसपछि नेताले खल्तीबाट दियो भनेर चाहिँ दोष लगाउनु चाहिँ सधैँभरि चाहिँ माथितिर मात्रै औँला ठडाउनु चाहिँ पाइँदैन, आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्नु। यो तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, मैले हरेक कार्यक्रममा भन्ने गरेको छु। त्यस कारणले आफूले मन नपरेको उम्मेदवार आयो भने फेरि हराउन हिँड्ने भन्ने अब अवस्था रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब कोही अब व्यक्तिगत रूपमा सानो एक दुईजना मान्छे तलमाथि चाहिँ गर्ने कुरा त्यो अलग कुरा हो, तर पार्टीले संस्थागत रूपमा गरेका निर्णयहरूमा अब काङ्ग्रेस एक ढिक्का छ गैँडाकोट सन्दर्भमा। खास गरी पछिल्लो समय तपाईँको एउटा तपाईँले भन्नुभयो या भन्नुभएन त्यो आफ्नो तपाईँले दिनुहोला जवाब, तपाईँको एउटा सेन्टेन्सले निकै विवाद जन्माएर तपाईँ सभापति भइसकेपछि याद गर्नुभएको छ, कम्युनिस्ट रहित नगरपालिका निर्माण गर्छौँ कार्यपालिका भनेर भन्नुभयो भन्ने एउटा दोषारोपण आएको थियो। तपाईँ सभापति, तपाईँ अन्य पार्टीसँग सम्बन्ध कस्तो छ अहिले? एकदम सौहार्द सम्बन्ध छ, हामी विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधित्व पठाउने कुरामा पनि हामी एकदमै छलफल गरिराख्छौँ, छलफल चलिरहेको छ। जस्तै राष्ट्रिय रूपमा देखिएका पार्टीहरू जस्तै नेपाली कङ्ग्रेस, नेकपा, एमाले, माओवादी केन्द्र, हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा लगायतको पार्टीसँग चाहिँ तपाईँको जसपा पनि होइन, कस्तो छ सम्बन्ध? एकदम सुमधुर सम्बन्ध छ। अब मैले हेर्नुहोस् अब त्यो कसरी विवादित भयो मलाई थाहा छैन, हेर्नुहोस् अलि त्यसले अलि चर्चा पाएकै कुरा हो, अलिकति साथीहरूले धेरैले मलाई सुझाव पनि दिइराख्नु भएको थियो होइन, कति धेरै सामाजिक सञ्जालमा मैलाई अलिकति केही किसिमको गाली पनि आएका थिए, अनि तपाईँलाई अलि बौद्धिक नेताको रूपमा हामीले हेरिराखेका थियौँ, तपाईँको बौद्धिकता पनि यस्तो खालको देखियो होइन, अरूलाई गाली गर्ने भने अस्ति मैले त्यो चाहिँ गाली गरेका थिएन, शब्द के पऱ्यो भन्ने कुरातिर नजाउँ, त मैले के भनेको थियो भने गैँडाको म यदि नगरसभापति भएँ भने 18 वडामा नेपाली कङ्ग्रेसलाई विजयी बनाउँछु भनेको थिएँ। शब्द आइदियो चाहिँ कम्युनिस्ट रहित बनाउँछु भने 18 वडामा नेपाली काङ्ग्रेस जित्दै गर्दा त कम्युनिस्ट रहित त हुन्छ त फेरि, तपाईँ त्यही शब्द बोल्नुभयो कि?
अब त्यही त त्यही भएर तपाईँको कुरा के हो भने मैले मेरो आफ्नो सोच के हो भने मैले भनेको के हो भने मेरो जिम्मेवारी पनि हो म त्यही अनुसार काम गरेको पनि छु म अहिले आशावादी पनि छु 18 वडामा नेपाली कङ्ग्रेसले निर्वाचन जित्दैछ यसपालि मलाई त्यो आशा पनि छ तर अब हामीले जुन मोडलमा काम गरिरहेका छौँ अलि 4 महिनाभन्दा हामीले समय पाएनौँ यदि हामीले 3-4 वर्ष काम गर्नु पाएको भए निश्चित रूपमा मलाई लाग्छ म यति धेरै आशावादी छु हामीले काम गर्दै जाँदाखेरि हामीले यति धेरै नतिजाहरू फरक आइरहेको छ भने हामीले महसुस गरिरहेका छौँ कि 18 वडामा नेपाली कङ्ग्रेस चुनाव जित्छ 18 वडामा नेपाली कङ्ग्रेस चुनाव जित्दै गर्दा अब कम्युनिस्ट रहित पनि हुने भयो त्यहाँ राप्रपा रहित पनि हुने भयो जनमोर्चा रहित पनि हुने भयो जसपा रहित पनि हुने भयो अब यो त्यही भएर अब यसलाई चाहिँ धेरै अतिरञ्जना गर्नुभन्दा पनि म मेरो दायित्व के हो भने मैले नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई निर्वाचन जिताउने मेरो दायित्व त्यसो भए अलिकति थोरै कुरा सानो कुरा छ हामी कार्यक्रममा अन्तमा आएको छौँ गठबन्धन छ नि अहिले जुन सरकारमा नि गठबन्धन छ तल पनि गठबन्धन गर्ने कुरा आइराखेको छ तपाईँ सभापति हुनुहुन्छ गठबन्धनको कुरा चाहिँ कहाँनिर जोडिया छ अब यो यस्तो छ हेर्नुहोस् अब नेपाली कङ्ग्रेसका अधिकांश ग्रास रुटमा बसेर काम गरिराख्नुभएका मतदाता महानुभावहरू सदस्य महानुभावहरूको चाहना के भने हामी रुखभन्दा अन्त भोट हाल्दैनौँ होइन हामीलाई यो गठबन्धनका नाममा चाहिँ विभिन्न ठाउँमा भोट हाल्न त्यहाँ बाध्य नबनाइयोस् भन्ने कुरा चाहिँ सँगसँगै छ अब तर अब हाम्रो चाहिँ केन्द्रीय रूपमा चाहिँ एक किसिमको अलायन्स छ गठबन्धन छ र केन्द्रीय नेताको सर्कुलर पनि के छ भने अब कुनै पनि गठबन्धनका दललाई मात्रै नभएर प्रतिपक्षमा रहेको एमाललाई पनि चिड्याउने काम नगर्नुहोस् होइन मिलेर जानुपर्ने अवस्था रहन्छ भनेर चाहिँ उहाँ चाहिँ हाम्रो केन्द्रीय सभापतिका अभिव्यक्तिहरू पनि आइरहेका छन् र एउटा हाम्रो पार्टीको एउटा कुरा के हो भने के एउटा निर्णय गरेको छ भने यो गठबन्धन गर्ने या नगर्ने स्थानीय तहलाई नै जिम्मा दिने भनेको छ अब त्यो हाम्रो तपाईँ गर्नु चाहिँ गर्नु ठ्याक्कै भनिदिनुहोस् न है यस्तो छ अब हामी चाहिँ धेरै साथीहरूको चाहिँ हामी चाहिँ त्यो छलफलमै छौँ अन्तर्क्रियामै छौँ साथीहरूसँग हाम्रो पार्टीका साथीहरूसँग विशेष गरेर हामी अन्तर्क्रियामा छौँ हामी गठबन्धन गर्दैनौँ भन्ने पक्षमा छैनौँ केही गठबन्धन गर्नुपर्ने ठाउँमा हामी गठबन्धन गर्न पनि हामी तयार छौँ गठबन्धन गरेर पनि जाने हो कतिपय ठाउँमा चाहिँ तपाईँको अब जानेर नेपाली कङ्ग्रेसले आफ्नो पक्षमा नतिजा एब्सोल्युट आफ्नो रिजल्ट निकाल्न नसक्ने ठाउँहरू छन् त्यहाँ चाहिँ अर्को पार्टीलाई सघाउँदै गर्दा विनविनको अवस्था आउँछ भने त्यो ठाउँमा त्यस्तो ठाउँमा चाहिँ हामीले गठबन्धन गरेर जाने कुराको म चाहिँ व्यक्तिगत रूपमा या हाम्रो पार्टी अहिले त्यसको विरोधी छैन र हामीले यस यो समाजलाई चाहिँ स्लाइडले अगाडि बढाएका पनि छौँ त्योभन्दा महत्त्वपूर्ण कुरा के भने मेरो पार्टीभित्र मैले सबभन्दा पहिला अहिले पार्टीका साथीहरूसँग अन्तर्क्रियामा छु यो गठबन्धनको विषयलाई लिएर कतिको आशावादी छन् अन्य पार्टीहरू नेपाली कङ्ग्रेसले गैँडाकोटको सन्दर्भमा एलायन्स गर्छ गैँडाकोटको सन्दर्भमा अलि गाह्रो कुरा पनि हो तर त्यति मात्रै भनेर हुँदैन कतिपय अवस्था के हो भने खालि गैँडाकोट काङ्ग्रेसको गढ भन्ने कुरा त्यो हिजोका दिनमा जसरी हामीले व्यक्त गरिरहेका थियौँ कहिलेकाहीँ ब्रेक पनि त हुँदो रहेछ हामीलाई त्यो अनुभव पनि छ नि होइन विगतमा त हामी मेयर जस्तो मेजोरिटी होइन मेजर चाहिँ तपाईँको पोजिसनमा चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले अब यो देशभरिका काङ्ग्रेसहरू छक्क तपाईँको ए मेयर हार्यो गैँडाकोटमा भन्छ काङ्ग्रेस हार्यो भन्छ अनि यो किसिमको चाहिँ कुरा पनि त हुँदो हुनसक्दो रहेछ राजनीतिमा सम्भावना भनेको कुरो हरेक कुराको सम्भावना रहन्छ त्यस कारणले प्रिय सम्भावना पनि रहन्छ अप्रिय सम्भावना पनि रहन्छ त्यस कारणले अब यो हामीलाई दबाब त छ त्यसो भए गठबन्धन गरेर गठबन्धनमा सम्मिलित पार्टीहरूसँग गठबन्धन गरेरै भए पनि अर्को पार्टीलाई हराउने योजना हुनुहुन्छ त्यसो तपाईँहरू यही हो अब त्यो हराउने हासिल गर्ने विजय हासिल गर्दै गर्दा अरू कोही हार्छ अर्को विजेता हुन्छ यो पार्टीलाई हराउँ भन्ने किसिमले चाहिँ हामी त्यसरी प्रस्तुत नहौँ यो काङ्ग्रेसको संस्कार त्यो होइन विजेता बनाउँदै हुन्छ जे होस् अब कसरी भनौँ तर चाहिँ हामी हाम्रो पार्टीलाई चाहिँ जसरी हुन्छ निर्वाचित गरौँ आदरणीय दर्शकवृन्दहरूले यही अर्थमा बुझे हुन्छ गैँडाकोटको नगर सभापतिले गठबन्धनमा सरकारमा गठबन्धन जसरी भइरहेको छ यहाँ पनि त्यसरी गठबन्धन हुन्छ भनेर भन्न मिल्छ कि मिल्दैन त्यस्तो होइन हाम्रो केन्द्रले नै के कुराको निर्देशन गरेको छ भने कि स्थानीय आवश्यकतालाई हेरेर तपाईँहरू गठबन्धन गर्न सक्नुहुन्छ स्थानीय तहलाई नै जिम्मा लगाएको एमालेसँग पनि गठबन्धन हुनसक्छ हेर्नुहोस् हाम्रो पार्टीको म नेपाली कङ्ग्रेस पार्टीले गैँडाकोटको सन्दर्भमा म के भन्न चाहन्छु भने तपाईँको चाहिँ यहाँको स्थानीय आवश्यकतालाई लिएर अहिले हामी हाम्रै पार्टीका साथीहरूसँगको छलफलमा छौँ अब गठबन्धनको विषयलाई लिएर हामी छलफलमा छौँ ताकि म थुप्रै साथीहरूलाई जसले गठबन्धन गर्नुहुन्न भनेर मुठी बटार्नुहुन्छ होइन उहाँहरूलाई पनि मेरो आग्रह के हुन्छ भने तपाईँहरू पार्टीले निर्वाचन जित्ने आश्वस्त बनाउनुहोस् एब्सोल्युट हामी सबै नेपाली कङ्ग्रेसका सबै 5 जना चाहिँ वडाका चाहिँ उम्मेदवारहरू निर्वाचन जित्छौँ मेयर मेयरलाई पनि आज जिताएर पठाउँछौँ भनेर तपाईँहरूले खाका दिनुहोस् गठबन्धन नगरौँला अदरवाइज गठबन्धन गरेर जानुपर्ने अवस्था पनि आउन सक्छ गठबन्धन पनि गर्छौँ त्यस कारणले हामीले यो पार्टी ऊ पार्टी भनेर हामीले निर्णय केही पनि गरिसकेको छैनौँ हामी छलफलकै क्रममा छौँ अहिले हाम्रो आफ्नो पार्टीभित्रको चाहिँ यो छलफललाई हामी चाहिँ पहिला एक ठाउँमा पुर्याउँछौँ आम सर्वसाधारणले नबुझ्ने भाषामा भन्नुभयो जस्तो लाग्यो मलाई होइन गठबन्धन वा अहिलेसम्म त निर्णय गरिसकेको छ नि त धेरै ठाउँमा निर्णय भइसकेको छ र गठबन्धन गर्ने पार्टीहरूलाई पनि
जहाँ जोसँग गठबन्धन गर्दा चुनाव जित्ने त्यही गर भनेर निर्देशन आएको छ भन्ने सुनेको छौँ हामी अन्य पार्टीले, काङ्ग्रेस भन्दा इतर पार्टीले पनि. त्यो अवस्थामा तपाईँहरू गठबन्धन गरेर जाने कुरामा चाहिँ निश्चिन्त हुनुहुन्छ त्यसपछि? अनि गठबन्धन हुनसक्छ, गठबन्धन हुनसक्छ. गठबन्धन गरेर जान सक्ने अवस्था आयो भने हामीले स्थानीय तहले निर्णय गर्ने हो. हामीले मैले भनिहालेँ अहिले हामीले त्यो दुइटै कुराको सम्भावना छ कि दुइटै कुरालाई खुला गर्नु भएको छ. हाम्रो खुल्ला छ, हाम्रो खुल्ला छ. र हामीले हाम्रो पार्टीकै साथीहरूसँग हामी चाहिँ एकदमै घनीभूत छलफलमा छौँ. वडा तहका साथीहरूसँग छलफलमा छौँ. त्यो साथीहरूले चाहिँ जस्तो किसिमको रिपोर्ट लिएर आउनुहुन्छ त्यो रिपोर्टका आधारमा चाहिँ हामीले कोसँग गठबन्धन, अब मात्रै नभएकोसँग गठबन्धन गरेर के अर्थ छ होइन? अब देखाउनलाई मात्र गठबन्धन गरेर पनि भएन होइन. त्यस कारणले यहाँ त दुई चार एक दुई सय पचास मत बिस मतको अन्तरले पनि चुनाव हार जितको कुरा छ नि त. त्यस्तो बेलामा तपाईँहरू गठबन्धन गर्ने त अगाडि हुन्छ जस्तै जे होस्, अब त्यसलाई हामीले अवस्था हेरेर हामीले गठबन्धनको हामी विरोधी छैनौँ. हामीले केन्द्रकले यसरी चाहिँ अब केन्द्रले त अहिलेसम्म कुरा के छ भने हामी गठबन्धन यो निर्वाचनसम्म जान्छ भनेर, स्थानीय निर्वाचनसम्म जान्छ भनेको छ. तर अब यो नेपालको राजनीति अत्यन्तै यो निर्वाचनको समयमा अत्यन्तै तरल हुन्छ. विगतमा पनि हामीले देख्यौँ, सँगसँगै नेकपा माओवादी नेपाली काङ्ग्रेस चाहिँ एउटै चाहिँ सरकारमा थिए. तर भोलिपल्ट के भयो, नेकपा एमाले र उसको चाहिँ पछि पार्टी एकीकरण हुने गरेर तपाईँको गठबन्धन बन्यो. एउटा कुरा भनिहालौँ है तपाईँलाई, यो परिवर्तन भइरहेको छ. यहाँ छलफल चल्दै गर्दा तपाईँको पार्टीको बिचमा तपाईँ गठबन्धन गर्ने नगर्ने भन्ने बिच छलफल चल्दै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्षको भाषण सुन्नु भएको छ नि, एमालेसँग पनि हुनसक्छ हुनसक्छ. त्यही त मैले त्यही कुरा जोड्दै थिएँ मैले. त्यही भएर एकदम अनिश्चित छ यो कुरा. त्यस कारणले विगतमा पनि त्यो देखिएको, अहिले पनि अब थोरै दबाब बढाउनु पनि होला नेकपा माओवादीका अध्यक्ष होइन ले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ. अब काङ्ग्रेसले वास्ता गरेन भने के त्यस्तै के शब्द प्रयोग गर्नुभएको छ, एमालेसँग नि हुनसक्छ भन्ने कुरा. फेरि आज एउटा न्युज आएको छ, ए केपी ओलीले नेकपा एमालेको अध्यक्षले यति धेरै शर्तहरू बोकाउनु भयो त्यो मान्नै नसकिने भयो. अब यस्तो हुनसक्छ, हेर्नुहोस् चमत्कार हुन्छ नि त नेपालको राजनीतिमा त. रातारात तपाईँको नहुनुपर्ने कुरा भइरहेको हुन्छ, हुनुपर्ने कुरा नभएको हुन्छ. यो स्वाभाविक ठानेको कुरा नभएर तपाईँको एकदमै अस्वाभाविक ठानेको कुराहरू भइरहेका छन्, त्यो सम्भावना रहन्छ. हाम्रो गणनाको सन्दर्भमा पनि यति कुरा म अहिले भन्न चाहन्छु कि हामी गठबन्धनको हामी विरोधी छैनौँ, गठबन्धन गर्नै हुँदैन भनेर हामी रिजिड छैनौँ. गठबन्धन आवश्यक परेको ठाउँमा गठबन्धन गरेर जानु पनि तयारी छौँ. यो पार्टीसँग गर्ने, यो पार्टीसँग नगर्ने, यो पार्टी हाम्रो निम्ति अछुत हो, यो पार्टी हाम्रो निम्ति हो भन्ने किसिमको खास कुरा पनि हामीसँग केही पनि छैन. त्यसमा चाहिँ हामीले अहिले केन्द्रीय अलायन्सलाई हेरेर सकेसम्म त्यही अलायन्स अनुसार हुन्छ भन्ने सबैको त्यो कुरा पनि छ. अरू पार्टीका साथीहरूले पनि हामीलाई त्यो कुराहरू चाहिँ व्यक्त गरिराख्नु भएको छ. तर नेपाली कङ्ग्रेस पार्टी ठाउँ हेरेर, अवस्था हेरेर अब त्यसलाई चाहिँ निर्णय लिन्छ. सबभन्दा पहिलो कुरा, महत्त्वपूर्ण कुरा के हो भने हाम्रो पार्टीको आन्तरिक छलफलबाट हामी यो गर्ने भन्ने कुराको निष्कर्षमा अहिले नपुगिसकेको अवस्था हुँदाखेरि मात्र छलफलमा हुनुहुन्छ. एकदम छलफलमा गर्ने पनि छ. हुन्छ, कार्यक्रममा आइदिनु भयो, व्यस्त समयको बावजुद पनि हामीलाई कार्यक्रममा समय दिनुभयो, किनभने स्थानीय निर्वाचन आइरहेको छ, पार्टी गतिविधि तीव्र रूपमा अगाडि बढिरहेको छ. तपाईँलाई धेरै धेरै धन्यवाद छ. हस् धन्यवाद. उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका गैँडाकोट नगर समितिका सभापति बद्री सापकोटा. विशेष गरी उहाँसँग हामीले खास गरी स्थानीय निर्वाचनको बारेमा कुराकानी गरेका थियौँ, गठबन्धनको बारेमा कुराकानी गरेका थियौँ, र विगतको नेपाली कङ्ग्रेसले हार किन बेहोर्नु पर्यो त्यसको बारेमा समीक्षा गर्ने प्रयास गरेका थियौँ. त्योभन्दा महत्त्वपूर्ण कुरा, अब स्थानीय निर्वाचन स्थानीय सरकारमा पनि पुस्तान्तरण हुनुपर्छ भन्ने खालको विषयवस्तुले पनि चर्चा पाउन थालेको सन्दर्भमा उहाँसँग त्यसबारेमा पनि हामी कार्यक्रममा कुराकानी गरेका थियौँ. हामी अर्को कार्यक्रममा अर्को कुनै एकजना व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ, बहस गर्ने नै छौँ स्थानीय निर्वाचनको बारेमा. विभिन्न पार्टीका नेताहरूसँग हामी क्रमशः कार्यक्रम साझा सरकारमा कुराकानी गर्दै जानेछौँ. कार्यक्रममा आइदिनु भएकोमा उहाँलाई फेरि पनि धन्यवाद दिँदै सम्पूर्ण युनिटलाई धन्यवाद. कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई बिदा दिनुहोस्. नमस्कार.